Choose the correct answer. Correct answer छान्नुहोस्. Correct answer छान्ने multiple choice question हो यो. Multiple choice question गर्ने बानी कतिको छ तपाईमा? बानी हुनुपर्छ. यहाँनेरि हेर्नुहोस्. पहिला यो येलो मात्र हेर्नुहोस्. यो बुझ्नुहोस्. अनि यता हेर्नुहोस्. Tom. यहाँ टमले के भन्दैछ? टम र एन्ड कुरा गरिराखेका छन्. टमले के भन्दैछ? Don't use my cell phone here भनेको छ. एन्डले के भन्दैछ? No, I'm sorry भनेको छ. अब यहाँ हेर्नुहोस् त क्वेशन मार्क छ. क्वेशन मार्क हुने बित्तिकै तपाईको विचारमा कस्तो हुन्छ होला? यो yes no क्वेशन हो किनभने यहाँनेरि WH वर्ड्सहरु छैन. yes no क्वेशन is, am, are, was, were, do, does, did, have, has, had, will, would, shall, should, can, could, may, might, must बाट सुरु हुने क्वेशन चाहिँ yes no क्वेशन हो. त्यसो हुँदा सुरुमै त्यो auxiliary verb चाहिन्छ. auxiliary verb सुरुमै चाहिन्छ. अब यहाँ हेर्नुहोस्. अप्सन कस्तो झुक्याउने छ? Can I छ, can छ, I can छ. यहाँ क्वेशन हुँदाखेरि I can भन्न त पक्कै मिल्दैन. अगाडि auxiliary verb चाहिन्छ. तर यो auxiliary verb छ. यो हुन्छ कि यो हुन्छ? अब समस्या हुन्छ. तर तपाईले यहाँ कसैले म मेरो फोन सेल फोन प्रयोग गर्न सक्छु यहाँनेर भनेर सोधिरहेको छ. मोबाइल युज गर्न सक्छु कि सक्दिन यहाँ इन दिस एरिया भनेर सोधिरहेको छ. नो, आई एम सरी. सक्नुहुन्न, माफ गर्नु होला भनेको छ. भनेपछि Can I use my cell phone here? ठ्याक्कै मिल्छ. Can use भन्दा चाहिँ के भो? सब्जेक्ट हरायो नि त. auxiliary verb plus subject plus main verb हुनु पर्थ्यो. Can auxiliary verb, I subject अनि यो main verb. Can I use my cell phone here? No, I'm sorry. Okay. First question हामीले practice गर्यौं. Second question. एकजना बोलिरहेछ. Excuse me, where dotted the fitting room? I want to try this shirt on. अब excuse me, where dotted the fitting room? I want to try this shirt on. हेर्नु त. अब यो मान्छेले के सोध्दैछ? सुन्नुहोस् त. सिटिङ रुम कहाँनिर छ? म यो सर्ट लाएर हेर्नु पर्यो. यो सर्ट लाई हेर्नु पर्यो, ट्राई गर्नु पर्यो भन्दैछ. भनेपछि वाच पनि द फिटिङ रुम सँग त वाच पनि मिल्छ, इच पनि मिल्छ, डच पनि मिल्छ. तर सन्दर्भ पनि हेर्नु पर्छ है. अहिले सोधिरहेको छ. त्यसो हुँदा यो पास्ट जनाउने मिल्दैन. अनि यहाँनेरि अर्को V1 आइरहेको अवस्था छैन, डच पनि मिल्दैन. त्यसो हुँदा एक्सक्यूज मी, वेयर इज कहाँ छ? छ चाहियो नि त. वेयर इज द फिटिङ रुम? I want to try this shirt on. Okay? कुरा बुझ्नुभयो नि?
इज राइट भयो। फर्स्ट क्वेसनमा कैन आई राइट भयो। नेक्स्ट 3 नम्बर, यहाँ जिम र एन कुरा गरिरहेका छन्। पहिला यहाँ हेर्नुहोस्, जिमले भन्दैछ डडट हर डिनर भनेको छ, एनले भन्दैछ नो सी इजन्ट हङ्ग्री। अब यहाँ हेर्नुहोस्, यो पनि क्वेश्चन छ। क्वेश्चन भएपछि मैले अघि भनिहालेँ यस नो क्वेश्चन ऑक्सिलरी भर्बबाट सुरु हुन्छ। ऑक्सिलरी भर्बबाट सुरु भएको यो र यो छ। यो त हुँदै हुँदैन, किन भन्दा ऑक्सिलरी क्वेश्चन हुने बित्तिकै ऑक्सिलरी भर्ब त अगाडि जान्छ। अब दुईटा मध्ये एउटा छान्नु पर्यो। नो सी इजन्ट हङ्ग्री, उनी भोकाएकी छैनन् भनेको छ। यहाँ चाहिँ बिनु उनको साँझको खाना खाँदै छिन् भनेर सोध्नु पर्ने छ। हेर्नु है, इज इटिङ बिनु भन्दाखेरि अलिक नमिले जस्तो लाग्यो, किनभने ऑक्सिलरी भर्ब प्लस सब्जेक्ट प्लस भर्ब हुनुपर्छ। इज बिनु इटिङ यो मिल्छ, मिल्ने त हेर्दा पनि सुन्दा पनि अलिकति तपाईले आफैले बिस्तारै मननमा भनेर पनि हेर्नुहोस्। अहिले अभ्यासको बेला जोडले भनेर पनि सुन्नुहोस्, तपाईलाई नै थाहा हुन्छ। इज इटिङ बिनु हर डिनर भन्नुहोस् एकपल्ट, अर्कोचोटि इज बिनु इटिङ हर डिनर भन्नुहोस्। यो नै ठिक लाग्छ तपाईलाई हो। यो यस नो क्वेश्चनको फर्म्याटमा छ, त्यही भएर सी राइट हुन्छ। इज बिनु इटिङ हर डिनर? नो सी इजन्ट हङ्ग्री। हेर्नुहोस् है। नेक्स्ट नम्बर 4, अनिता कान टक नाउ डट अ सावर। अब अनिता कान टक नाउ, अनिता अहिले कुरा गर्न सक्दिनन्। अ सावर, सी टेकिङ अ सावर, she's taking a shower, she's take a shower। के हुन्छ होला? अनिता अहिले कुरा गर्न सक्दिनन् भन्ने बित्तिकै उनी केही गरिरहेकी हुन्छिन्, उनी केही गरिरहेकी हुन्छिन्। त्यस कारणले गर्दा आइएनजी लाग्छ कन्फर्म। आइएनजी को अगाडि बी आउँछ। बी भनेको इज, एम, आर, वाज, वेयर चाहिन्छ भनेपछि यो भएन, किनभने अहिले कुरा गर्न सक्दिनन् भन्ने बित्तिकै केही गर्दैछन् र त सक्दिनन्, यो लाग्दै लागेन। हो यस्तो एउटा अप्सन हुन्छ, हुँदै नहुने, अनि दुईटामा तपाईले विचार गर्नुपर्छ। अनिता कान टक नाउ, सी टेकिङ अ सावर। सी टेकिङ अ सावर त हुँदैन, किनभने आइएनजी को अगाडि त इजेमआर वाज वेयर चाहियो। यहाँ इज छ, सिज टेकिङ अ सावर, उनी नुहाउँदै छिन्। अनिता कान टक नाउ, सिज टेकिङ अ सावर। ओके, नम्बर बी करेक्ट। सर्कल गर्ने भन्ने हुन्छ, कहिले कहिले राइट लाउने, यो कुरा बुझ्नुहोस्। नम्बर 5, Pedro doesn't drink coffee. Pedro doesn't drink coffee. He likes drinking tea. Pedro कफी डडट गर्दैन, पिउँदैन, ऊ चिया पिउन मन पराउँछ भनेको छ। चिया चाहिँ पिउन मन पराउँछ, कफी पिउँदैन भन्दाखेरि पेड्रो डजन्ट ड्रिङ्क कफी, पेड्रो इजन्ट ड्रिङ्क कफी, आन्ट ड्रिङ्क कफी।
यस्तो नाम अप्ठ्यारो भए पनि तपाईले बुझ्नुपर्छ कि क्यापिटल लेटर पनि दिइरहेछ यो मान्छेको नाम हो भन्ने चाहिँ बुझिहाल्नुपर्छ। अब यो एकजनासँग आर्ता आउँदै आउँदैन। यो एउटा अप्सन यस्तो पनि हुन्छ क्या, एक दुईवटा अप्सनहरू। अनि फेड्रो यहाँ भगवान छ, इजेमार वोजवेयर पछि आइएनजी आउँछ हो। अनि कि प्यासिभमा हुँदा भित्री आउँछ, भर्ब थर्ड पास्ट पार्टिसिपल फर्म आउँछ। यहाँनेरि त भिवान त डु डज डिड पछि आउने चिज हो। Pedro doesn't drink coffee, he likes drinking tea. ओके, पिउँदैन, पिउँछ भन्दा ड्रिङ्क्स हुन्छ भनेपछि पिउँदैन भन्ने बेलामा डज आउँछ र डजन्ट ड्रिङ्क बनाउँछ। Pedro doesn't drink coffee, he likes drinking tea. Okay? Next. My boss sometimes dot me emails at 11 p.m. यहाँ एक्सक्लामेसन पनि दिएको छ। अब तपाई भन्नुहोस्, मेरो बोसले कहिलेकाहीँ मलाई राति 11 बजे इमेल पठाउँछ। खान्छ, जान्छ, पढ्छ, लेख्छ, आउँछ भन्दा जहिले पनि एसिएस लाग्छ। मेरो बसले कहिलेकाहीँ मलाई राति 11 बजे इमेल पठाउँछ भन्दाखेरि पठाउँछ भन्ने यहाँनेरि छ। यसरी पनि मिलाउन सक्नुहुन्छ। अर्को कुरा, माई बोससँग एसिएस लाग्छ कि V2 हुनु पर्यो, त्यसो हुँदा यो मिल्दैन। अब यो सेन्डिङ भन्ने आउनको लागि त इजेमार वजवेयरहरू आउनुपर्छ, त्यो पनि छैन। त्यसो हुँदा सिधै यो हुन्छ भनेर पनि जान्दछ। स्टुडेन्टले आफ्नो लजिक लगाएर मिलाइरहेका हुन्छन्, तर मिलाउनु पर्छ। एक्जाम दिन बसेपछि बच्चा होइन, मिलाएरै निस्किनुपर्छ नि। My boss sometimes sends me emails at 11 p.m. पठाउँछ भएकोले सी राइट भयो। यो 7 नम्बर हो। नम्बर मिस्टेक भइरहेछ। 7 नम्बर है। I'm sorry, I don't eat anything. I've just dotted my lunch. माफ गर्नु होला, म केही पनि खान्न। मैले भर्खरै मेरो लन्च खाएको छु। खाएको यसरी पनि जानिन्छ। खानु, खायो, खाएको भनेपछि भर्ब थर्ड हुन्छ। भर्ब थर्ड कहाँ छ? खानु, खाइरहेको, खाएको भनेपछि त इट नै हुने